धेरैजना साथीहरूले फेसबुक चलाउनुहुन्छ तर फेसबुकका धेरै कुराहरू उहाँहरूलाई सबै कुराहरू जानकारी हुँदैन र तपाईँले फेसबुक प्रोफाइल हाल्नुहुन्छ सुरुमा फेसबुक खोलिसकेपछि त्यसपछि कभर फोटो हाल्नुपर्ने हुन्छ आफ्नो फेसबुकलाई प्रोफेसनल देख्नको लागि हैन देखाउनको लागि तपाईँले प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ हैन र आज हामी विशेष गरी यो भिडियोमा तपाईहरुलाई हामीले फेसबुक प्रोफाइल राखिसकेपछि तपाईको फेसबुक प्रोफाइलको पछाडि कभर फोटो जुन राखिन्छ त्यो कसरी बनाइन्छ र कसरी हालिन्छ ती कुराहरू आज म यो भिडियोमा सिकाउँदै छु तपाईहरुले ध्यान दिएर हेर्नु होला तपाईले आफ्नो स्टाइल अनुसार हैन त आफ्नो फोटोलाई फेसबुक कभर फोटोमा राख्नको लागि एकदम प्रोफेसनल तरिकाले कसरी राख्ने ती कुराहरू सम्पूर्ण डिटेल एकचोटी हेरिसक्नुभयो भने सधैँको लागि तपाईलाई पुग्छ हैन र यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला जान्नको लागि हैन अझैसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोइन गर्नुभएको छैन भने जोइन भएर हाम्रो युट्युब फ्यामिली बनिदिनु होला युट्युबको परिवार बनिदिनु होला हैन यसरी सामान्य सासानो कुराहरू तपाईहरुलाई म सिकाउने प्रयास गर्ने छु तपाईहरुलाई हैन नजानेका कुराहरू केही कमेन्ट गर्नु होला तपाईहरुले के सिक्न मन छ मैले आफूले जानेका ती कुराहरू तपाईहरुमा शेयर गर्ने छु हैन सो कति पनि ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। यसको लागि तपाईले आफ्नो मोबाइलमा यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नुस्। सर्वप्रथम त यसलाई ओके गर्नुस् हैन प्ले गर्नुस् त्यसमा क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यो अफलाइन पनि चल्छ है। यस्तो इन्टरफेस खुल्छ र तपाईको यहाँनिर प्लस आइकनमा थिच्नुपर्ने हुन्छ। फेसबुक कभर फोटो हैन फेसबुक प्रोफाइल फोटो युट्युब कभर फोटो सम्पूर्ण हैन ट्विटर इन्स्टाग्राम सम्पूर्ण चीजको लागि तपाईले यहाँनिर प्लसमा क्लिक गर्नुपर्ने हुन्छ है। स्टार्ट एडिटिङमा क्लिक गरे नि हुन्छ। त्यसको लागि तपाईले दुईटै ठाउँमा थिचेर यसरी आफ्नो ग्यालरीको फोटो ओपन गर्न सक्नुहुन्छ। तपाईको ग्यालरीमा जति पनि फोटोजहरु हुन्छन् यसरी शो गर्छ। तपाईले सी अल मा क्लिक गर्नुभयो भने झन् सम्पूर्ण फोटोजहरु देखाउँछ यसरी है। यसरी देखाउँछ तपाईले अब यहाँनिर के को लागि तपाईले ओपन गर्नुभएको छ हैन। हामीले विशेष गरेर हामी फेसबुक कभर फोटो बनाउँछौं। त्यसको लागि हामीले यहाँनिर कलेज भन्छ COLLEG यहाँनिर लेखिएको छ। तपाईले लेख्न सक्नुहुन्छ यहाँनिर यसमा क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर ग्यालरीमा भएको फोटोजहरु आउँछ। अब हामीले फेसबुक कभर फोटो बनाउनु पर्ने हुन्छ हैन। त्यसको लागि म यहाँनिर फोटो सिलेक्ट गर्छु। एक यहाँनिर देखाउँछ माथितिर तपाईले लेख्न सक्नुहुन्छ यसरी सर हैन कस्तो किसिमको तपाईले बनाउन चाहनुहुन्छ सबै अप्सनहरु आउँछ। तपाईले सिलेक्ट गर्दै जानुस्। यसरी अप्सनहरु देखाउँछ। दुई ओके मिस्टेक भयो। दुईवटा फोटो भयो। अब म 3 वटा फोटो सिलेक्ट गरे मैले। सिलेक्ट गरिसकेपछि यहाँनिर हाम्रो थुप्रै अप्सनहरु देखाउँछ। तपाईले कुन अप्सन मन पर्छ थुप्रै छ है। यसरी तपाईले आफ्नो फेसबुक उसको लागि कभरको लागि फोटोजहरु बनाउन सक्नुहुन्छ। एउटा सिलेक्ट गर्छु म। तपाईलाई जुन इच्छा लाग्छ मैले फर्स्टको लागि एक्जाम्पलको लागि फर्स्टमा सिलेक्ट गरे। सिलेक्ट गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस देखाउँछ। हाम्रो यहाँनिर देखाउनु पर्ने हुन्छ। यसमा क्लिक गरे रोटेटमा यहाँ क्लिक गरिसकेपछि तपाईले के को लागि बनाउने हो हैन सम्पूर्ण यहाँनिर साइजहरु देखाउँछ तल युट्युब हैन इन्स्टाग्राम स्टोरी फेसबुक पोस्ट कभर फोटो हैन यहाँनिर फेसबुक कभर फोटो लेखिएको छ। यहाँनिर हामीले यसमा क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि हामीले यहाँनिर फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। फेरि फोटोमा क्लिक गरेपछि यसरी मिलाउने है। यसरी मिलाउने टक्क हैन त्यसपछि टक्क मिलाउने कस्तो किसिमको बनाउन चाहनुहुन्छ हैन। ओके यसरी बनाए मैले। यसरी बनाइसकेपछि यहाँनिर यो सेतो साइडमा देख्न सक्नुहुन्छ। यो सेतो छ नि तपाईले यो सेतोलाई हटाउन चाहनुहुन्छ भने यहाँनिर हामीले क्लिक गर्नुपर्ने हुन्छ। 1 मिनेट लेआउटमा क्लिक गरे। लेआउटमा क्लिक गरिसकेपछि त्यहाँनिर बोर्डर लेखिएको छ। बोर्डरमा क्लिक यसरी तपाईले हटाउन पनि सक्नुहुन्छ। यसरी तपाईले राख्न पनि सक्नुहुन्छ है। सजिलो छ साथीहरु। तपाईले यसरी ब्याकग्राउन्डमा कलर पनि राख्न सक्नुहुन्छ। यसरी मस्तले जस्तो किसिमको कलर पनि राख्न सक्नुहुन्छ तपाईले। यसरी तपाईले
सजिलैसँग आफ्नो मोबाइलबाट पिक्सआर्टबाट तपाईँले आफ्नो फेसबुकको लागि कभर फोटो बनाउन सक्नुहुन्छ मस्तले। यसरी तपाईँले बनाउनु होला आफ्नो फेसबुकको लागि कभर फोटो। यहाँनिर माथि देखाइएको छ सेभको अप्सन, तपाईँले यहाँनिर गएर यसरी सेभ गरिदिनु होला। हाम्रो ग्यालरीमा सेभ भइसकेको छ। तपाईँले फेसबुकमा गएर कसरी कभर फोटो राख्ने भन्ने ती कुराहरू सिकाउनु पर्दैन होला तपाईँलाई होइन। सर्ट यहाँबाट गएर तपाईँले मजाले आफ्नो ग्यालरीको बनाइएको भर्खरै बनाइएको यसरी तपाईँले आफ्नो फेसबुक कभर फोटोमा राख्नु होला है। हाम्रो ग्यालरीको फोटो सो भइसकेको छ यहाँनिर है।